अर्को घर देख्नेछौँ, शीतकालीन दरबार भनेर पनि चिनिन्छ है, देखिरहेका छौँ टाढैबाट। 52 बिघामा चाहिँ फैलिएको छ। उताको त फुटबल ग्राउन्ड रहेछ, यो चाहिँ मेन हेलिप्याड चाहिँ यो रहेछ मेन, र यस्तो छ नारायण नदी चाहिँ देखिएको छ। दर्शकबिन्द, चितवन जिल्लाको भरतपुर नगरपालिका एकमा रहेको राजा महेन्द्रले बनाएको दियालो बङ्गला अहिले सर्वसाधारणको लागि चाहिँ खुल्ला गरिएको छ, र यो 2081 असार 24 गतेबाट चाहिँ खुल्ला गरिएको हो, र सबैलाई नेपाली जनताहरू चितवनवासीहरू सबैलाई चाहिँ कस्तो छ होला यो दरबार भन्ने कौतूहल भएको थियो, र अब सबैले चाहिँ अवलोकन गर्न चाहिँ पाउने भएको छ। र यहाँभन्दा ठ्याक्क पछाडि चाहिँ आठलाडी चोक चाहिँ पर्दछ, जहाँबाट मुगलिन, देवघाट र भरतपुरको बाइपास रोड चाहिँ छुटिन्छ, र बाटो चाहिँ अब यहाँ चाहिँ यसरी बनाएको छ, र खास चाहिँ उता मेन बाटो चाहिँ उता रहेको थियो भने अहिले चाहिँ यो बाटो चाहिँ खोलिएको छ, र यहाँनिर बोर्ड पनि लेखिएको छ, नेपाल सरकार नेपाल ट्रस्टको कार्यालय दियालो बङ्गला परिसर भनेर लेखिएको छ, र यहाँ चाहिँ टिकट काउन्टर जाने बाटो भनेर एरो पनि दिएको छ। मोटरसाइकल पार्किङ होइन, गाडी पार्किङ चाहिँ यहाँ रहेको छ, र टिकट काउन्टर चाहिँ हामीले त्यहाँ अगाडि देखिरहेका छौँ, र टिकट चाहिँ प्रति व्यक्तिको चाहिँ 100 रुपियाँ चाहिँ लाग्दछ, र हामी चाहिँ अब इन्ट्री हुन चाहिँ लागिरहेका छौँ, र यहाँनिर चाहिँ यसरी पेटी चाहिँ बनाएको रहेछ यहाँ अगाडि गेटमै, एकदम शीतल वातावरण चाहिँ रहेको छ। यहाँनिर एउटा सानो पोखरी जस्तो रहेछ है, अब यताबाट चाहिँ इन्ट्री मतलब जान पाइन्न, र हामी यो दायाँ साइड लागेर चाहिँ जानुपर्ने हुन्छ। ठुलो ग्राउन्ड जस्तो पनि देखेको छ, फुटबल ग्राउन्ड, र यो हेलिप्याड पनि हो यो, र बल्ल भर्खर चाहिँ अहिले यसरी बस्ने ठाउँहरू चाहिँ बनाएको छ ठाउँ ठाउँमा। यो दियालो बङ्गला एरिया चाहिँ 52 बिघामा चाहिँ फैलिएको छ है, अब र यो बाटो पारी पनि रहेको छ, र यो बाटो पारी चाहिँ 5 बिघा चाहिँ रहेको छ, र हामी अब अगाडि बढ्दैछौँ। असार यस्तै 24 गतेबाट चाहिँ खोलिएको हो यो दियालो बङ्गला सर्वसाधारणको लागि, र त्योभन्दा पहिला कोही पनि अब ठुल्ठुला कर्मचारीहरू उद्यमीहरू कोही पनि जान पाउँदैन थियो, मात्र यहीँ चाहिँ संरक्षणको लागि बसेको कर्मचारीहरू मात्र भित्र चाहिँ छिर्न पाइन्थ्यो, देख्न पाइन्थ्यो, भनौँ न देखिरहेको थियो उनीहरूले, अहिले चाहिँ सबैले चाहिँ देख्न पाएको छ, तसर्थ सबैजना चाहिँ खुसी भएका छन्। आज शनिबारको दिन चाहिँ आएका हौँ हामी, आज चाहिँ अलि मान्छेहरू देखिएको छ, त्यस्तो भिडै त होइन, जे होस् अलि धेरै सङ्ख्यामा चाहिँ देखिएको छ, र यतातिर चाहिँ सबै आर्मीहरू बस्ने अब क्वार्टरहरू चाहिँ रहेको छ है यतातिर, तसर्थ त्यताको बाटो चाहिँ हिँड्न दिएको छैन हामीलाई। अब हामी चाहिँ यहाँ आइसकेका छौँ, र जुन बाटोबाट हामीले चाहिँ यो मेन गेट चाहिँ देख्नेछौँ होइन, यो पिलरहरू राखेको ल हेर्नु त राम्रो देखिएको छ, यो पिलरहरू जमानादेखि नै हो, हामी सानसानो हुँदादेखि नै हामीले देखिरहेको पिलर हो, र यहाँनिर यो बोर्ड पनि राखेको छ, दियालो बङ्गला जाने बाटो भनेर एरो पनि देखेको छ, र हामी चाहिँ अब अगाडि लाग्दैछौँ बङ्गलातिर। उताको त फुटबल ग्राउन्ड रहेछ, यो चाहिँ मेन हेलिप्याड चाहिँ यो रहेछ मेन, र यहाँ नै अब 4 हेलिकप्टरसम्म चाहिँ अवतरण गर्न सकिने रहेछ। अब दियालो बङ्गला आउन लागिसकेको छ है, देखिरहेका छौँ टाढैबाट, अब चित्रहरूमा देखिरहेको हामीले होइन, यो दियालो बङ्गलाको मेन इन्ट्री गेट चाहिँ आइसकेको छ, र गेट चाहिँ यस्तो रहेको छ, यो पुरानै गेट चाहिँ हो, र यहाँनिर हजुर, र गेटमा लेखेको छ यहाँनिर साइडमा 2026 साल भनेर लेखेको छ, र 1970 दियालो बङ्गला नारायणघाट भरतपुर नेपाल भनेर लेखेको छ, र इङ्ग्लिसमा पनि लेखेको छ, यति नै हो यहाँ अहिले लेखेको, र हामी इन्ट्री गऱ्यौँ। अब पुरा कम्पाउन्ड लगाएको छ यो दरबार एरियाभित्र चाहिँ,
रुखै रुख रहेको छ, कटहरको रुख, बकेनाको रुख, होइन यो के अरे स्वामीको रुख र यस्तै विभिन्न जातिको रुखहरू चाहिँ रहेको छ यहाँ र दियालो बङ्गला हामीले देखिरहेका छौँ। निकै भव्य नै छ र 2026 सालमा बनाएको यो बङ्गला र राजा महेन्द्रले धेरै वर्ष चाहिँ प्रयोग गर्न पाएन र 2028 सालमै नै राजा महेन्द्रको चाहिँ देहावसान भयो र उहाँले चाहिँ जम्मा 2 वर्ष मात्र यो चाहिँ प्रयोग गर्न पाउनुभयो र यसरी ठुलो चौर रहेको छ यो दरबार अगाडि र यो दरबारमा चाहिँ होइन भित्र भिडियो खिच्न चाहिँ दिँदैन र यो राजा महेन्द्र राजा वीरेन्द्रले चाहिँ प्रयोग गर्नुभयो त्यतिखेर। अब राजा महेन्द्रको मृत्युपछि राजा वीरेन्द्र होइन वार्षिक तिथिमा चाहिँ यहाँ आइरहनु हुन्थ्यो र 1 महिना जति बस्नुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ सुन्नमा आएको छ है। अब त्यस्तै गरिकन जाडो महिना छल्नको लागि चाहिँ यहाँ आउनुहुन्थ्यो अरे बस्नुहुन्थ्यो अरे होइन, तसर्थ शीतकालीन दरबार भनेर पनि चिनिन्छ र यस्तो भव्य रहेको छ, पुरा विलासिता टाइपले नै बनाएको छ यो दरबार र डिजाइन पनि एकदम राम्रो छ कि, यस्तो आनन्ददायी छ कि यहाँ है। विभिन्न अब रुखहरू चाहिँ रहेको छ र पहिला पहिला त सानसानै थियो र अहिले चाहिँ ठुलो भएर चाहिँ निकै घना बनेको छ, यस्तो छ एरिया। दरबार निकै भव्य र व्यवस्थित देखिन्छ बाहिरबाट नै है। त्यतिखेर राजा महेन्द्रले देशको मध्य भागमा बसेर देशमा सन्तुलित विकास गर्नको लागि भनेर चाहिँ यो चितवन जिल्लाको यो भरतपुर नगरपालिका नारायणी छेउमा चाहिँ यस्तो बङ्गला चाहिँ बनाएको रहेछ। यही दरबारमा राजा महेन्द्रको रहस्यमय तरिकाले 2028 सालमा चाहिँ मृत्यु भएको थियो र यहाँभित्र चाहिँ अब र हामी हेरेर आउँछौँ र के कस्तो छ त्यसको बारेमा चाहिँ हामी बताउँछौँ। र यहाँनिर सानो फुलबारी जस्तो पनि रहेको छ, यो धोनी बाल्ने ठाउँ पनि रहेछ यहाँ। यहाँ आगो बालेर सबै यहाँ चाहिँ राजपरिवार र उहाँलाई भेट्न आउने विभिन्न निकटका व्यक्तिहरू चाहिँ यहाँ बसेर धोनी ताप्ने चाहिँ गरिन्थ्यो अरे। ल हजुरहरूलाई नि यसो देखाउँछु है। र यहाँ माथि चाहिँ चढ्दैछु है म। अब यो जाने यो खुड्किला पनि यो बैठक कोठा जाने नै हो तर यहाँबाट चाहिँ हामीले देख्न पाउँदैनौँ, ढोका नै बन्द रहेको छ, तर पनि यहाँ माथिसम्म यसो जान मिल्छ भनेर चाहिँ हामी गइरहेको माथि चढिरहेको केही पनि छैन। यहाँबाट यसरी देखेको छ सबै। ल हजुर सेतो सिरिस रे सेतो सिरिसको बोट पनि रहेछ यहाँ र यस्तो छ। नारायण नदी चाहिँ देखिएको छ, अहिले बढिरहेको अवस्था छ तर यो एकदम ठुल्ठुलो रुख अगाडि भएको कारणले गर्दाखेरि देखिन सकेको छैन र यो चाहिँ ब्याक साइड हो यो दियालो बङ्गलाको र टिनहरू पनि जमाना देखिएको हो र थोत्रिसकेको छ, बाहिर चाहिँ रङरोगन गरिएको छ। बाहिर चाहिँ सानो ग्राउन्ड चाहिँ रहेछ र यो मेन वाल चाहिँ अलि परसम्मै रहेको छ, सबै अब झाडी नै छ। स्याहार गरेर फुलबारी बनाएको खण्डमा र अति राम्रो चाहिँ हुनेछ, शोभा दिनेछ। र सानो बगैँचा चाहिँ हामी डुलेर आयौँ, यस्तो रहेको छ, नजिक पुगिसकेका छौँ दरबारको र हामी भित्री इन्ट्री हुन्छौँ र टाढैबाट चाहिँ अहिले देखाइरहेको छु है। मेन गेट चाहिँ यो हो र
माथि गएर हेर्नुपर्ने हुन्छ सबै कुरा थाहा पाउनको लागि। हामी चाहिँ भित्र गएर सबै अवलोकन गरेर हेरेर चाहिँ फर्क्यौँ। यो हलभित्र राजा महेन्द्रले यो मिटिङ बस्ने बैठक कोठा रहेछ, ठुलो रहेछ है एकदम, जहाँ चाहिँ राजा महेन्द्रले शिकार गरेर राखिएको बाघको टाउको र शिकार गरेर राखिएको गोईको छाला पनि रहेछ। र त्यस्तै गरिकन अरू महेन्द्र राजाको बेडरुम, वीरेन्द्र राजाको बेडरुम र त्यस्तै गरिकन अब टिभी कोठा र किचन रुम सबै चाहिँ हामीले यहाँ देख्न सक्नेछौँ। र अब हामी र अगाडि बढ्दैछौँ र हामी यो अर्को घर देखाउँदैछौँ। यो घर चाहिँ अब त्यतिखेरको सुसारीहरू बस्ने घर रहेछ यो, र अहिले यो चाहिँ अलि र अहिले चाहिँ यो रिपेयर चाहिँ गरेको छैन र पुरानै अवस्थामा छ। अब मैलो, सिसाहरू फुटेको होइन, रङरोगन नगरेको अवस्थामा छ। र यतातिर फेरि हामीले अर्को घर देख्नेछौँ, सेक्रेटरीहरू बस्ने घर रहेछ यो चाहिँ, यस्तो रहेको छ। अब भित्र छिट्दैछौँ, यस्तो रहेको छ। जो सबैको लागि चाहिँ व्यवस्था गरेर बनाएको रहेछ, थरी थरीको भवनहरू। पछाडि नि जाने, पछाडि नि केही छैन जस्तो छ है, ल पछाडि जाम आइज। पछाडि के छ त है, केही नै छैन है, यस्तो झाडी नै रहेछ ल, पछाडि पनि झाडी नै रहेछ, केही फुलहरू होइन यस्तो केही पनि लगाएको छैन, पुरा झाडी। नारायण नदी चाहिँ देखेको छ अलिअलि। र यो ब्याक साइड, यो सेक्रेटरीहरू बस्ने घरको चाहिँ ब्याक साइड देखाउँदैछु मैले, जाउँ अगाडि जाउँ। त्यतिखेर राजा महेन्द्रले गाडीहरू, मोटरसाइकलहरू चाहिँ राख्ने ग्यारेज, सेतो भित्ता, हरियो ढोका चाहिँ रहेको छ। ल हेर्नुहोस् है, यस्तो छ। ल अब जाम ऊ त्यहाँभित्र, हामी त्यहाँभित्र चाहिँ जान लागिरहेका छौँ। अर्को यो वालभित्र जहाँ चाहिँ स्विमिङ पुल थियो अरे के त्यतिखेर, र स्विमिङ पुल हामीले देख्दैछौँ। निकै गहिरो नै रहेको छ है स्विमिङ पुल, त सानो स्विमिङ पुल रहेछ। त्यतिखेर पानी भर्यो भने त डुब्छ त, यस्तो रहेको छ है। अब यसको स्विमिङ पुलको यो भित्ताभित्तामा चाहिँ प्वालहरू चाहिँ देखिएको छ, र यो प्वालबाट चाहिँ पानी सबै यहाँ चाहिँ राख्ने रहेछ। र त्यसपछि यहाँनिर चाहिँ अर्को प्वाल पनि रहेको छ, र पानी चाहिँ अब फेर्ने बेलामा त्यो प्वाल चाहिँ रहेको, र मेन चाहिँ उता अर्को ठाउँमा चाहिँ पास हुने प्वाल खोलेपछि यहाँबाट चाहिँ पानी जाँदो रहेछ, यस्तो रहेको छ है यो स्विमिङ पुल। राजा महेन्द्रले पौडिने स्विमिङ पुल, र यहाँ वरिपरि यसरी वाल राखेको छ, पाल भएको। र त्यतिखेर अब अलि राम्रै नै सिँगारिएको थियो होला सायद अब फुलहरू सबैले, र अब लामो समयपछि चाहिँ यो अस्तव्यस्त नै भयो। गणतन्त्र आएपछि यो राजा आउन नै बन्द भयो यो ठाउँमा, र त्यसपछि बल्ल यत्रो लामो समयपछि बल्ल खोलेको छ। र अब हामी यहाँबाट चाहिँ अब अगाडि लाग्छौँ। अब यो सानो यो बाटो रहेको छ, हामी यो सानो बाटोमा चाहिँ हिँडिरहेका छौँ। यो चाहिँ दरबार अगाडि चाहिँ पर्दछ, रुखै रुखले गर्दाखेरि चाहिँ यो गर्मी महिनामा पनि हामीले यहाँ शीतल पाउनेछौँ। र विभिन्न थरीको रुखहरू चाहिँ लगाएको रहेछ यहाँ, काइँयो फुलले सिल्भर वेक भन्दो रहेछ यसलाई, त्यस्तै गरिकन
त्यो पनि काइँयो फुल नै रहेछ, काइँयो जस्तो टाइपको भएर पातहरू काइँयो फुल चाहिँ भनिएको रहेछ। सबै वृक्षहरूको नाम दिएको छ, जसले गर्दाखेरि हामीले सजिलै थाहा पाउन सक्नेछौँ कुन वृक्ष हो भनेर। तर प्रायः जस्तो चाहिँ यहाँ काइँयो फुल नै रहेछ। न दरबार हेर्नु है, यता अलि यो टाढाबाट चाहिँ देखाउँदैछु, यो हिँड्ने बाटोबाट। र हामी आनन्दसँग यो वरिपरि घुम्न पनि सक्छौँ। र दर्शकबिन, अब हामी चाहिँ फर्किन लागिरहेका छौँ। ल, हजुरहरू पनि पाल्नु होला। महेन्द्रले चाहिँ बनाएको यो विशाल भव्य बङ्गलालाई चाहिँ हेर्न आउनुहोला, अवलोकन गर्न आउनुहोला भन्न चाहन्छु। राम्रो छ, जो त्यतिखेरको समयको होइन, एकदम कति वर्ष अगाडि पनि यस्तो भव्य तरिकाले चाहिँ बनाएको रहेछ।